आज हामीले करिकुलम डेभलपमेन्ट मोडलहरू मध्येमा डाइनामिक मोडलको बारेमा चर्चा गर्न गइरहेका छौं। यसमा गतिशील नमुनाहरू भनेर भन्छ। पाठ्यक्रम विकासका गतिशील नमुनाहरू भनेर भनिन्छ। यी गतिशील नमुनाहरूलाई प्रजातान्त्रिक नमुना, डेमोक्रेटिक मोडल, इन्टरेक्टिभ मोडलको नामले पनि चिनिन्छ। डाइनामिक मोडलको विकासमा सहयोग पुर्याउने दुईजना व्यक्तिहरू, त्यसमध्येमा एउटा डाकर वल्कर र अर्को चाहिँ स्किलबेक मोडल गरेर दुई किसिमको मोडलहरू यसमा प्रमुख छ। त्यसमध्येमा आज हामीले यो डेकर वाल्करको मोडलमा चर्चा गर्छौं र यो मोडल गतिशील नमुनाहरू वास्तवमा भन्ने हो भने यो टायलर, टावा यिनीहरूको चाहिँ अथवा तार्किक नमुनाहरू, चक्रीय नमुनाहरूको वैकल्पिक दृष्टिकोणको रूपमा अगाडि आएको देखिन्छ। र यहाँ खास के छ त भन्दा गतिशील नमुनाका पक्षधरहरूले के भन्छन् त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यसमा चाहिँ तार्किक र चक्रीय नमुनाहरूले शैक्षिक संस्थाहरू, जुन विद्यालयहरू, कलेजहरू छन्, तिनीहरूको पाठ्यक्रम विकासको वास्तविकतालाई प्रतिनिधित्व गर्न सक्दैन भन्ने तर्क अगाडि राखेका छन्। र किन त्यसो भन्छन् त भन्दाखेरि यो रेखीय र क्रमबद्ध ढाँचाबाट पाठ्यक्रम विकास गरेर त्यसको कुनै अर्थ छैन है। र पाठ्यक्रम विकास गर्दाखेरि हामीले जुनसुकै चरणबाट पनि पाठ्यक्रमको विकास गर्न सक्छौं। जुनसुकै स्टेपबाट पनि हामीले पाठ्यक्रम विकासको चरणलाई सुरुवात गर्न सक्छौं र पूर्व निर्धारित र क्रमबद्ध चरणहरू मान्य हुँदैन भन्ने डायनामिक मोडलको प्रमुख थिमको रूपमा रहेको छ। अथवा जुनसुकै पाठ्यक्रम निर्माताले पाठ्यक्रमको विकास गर्दाखेरि जुनसुकै स्थानबाट पनि पाठ्यक्रमको सुरुवात गर्न सक्छ भन्ने कुरा यसमा चाहिँ महत्त्वपूर्ण रूपमा देखिन्छ। र अब सरसर्ती हामीले यसमा बुदागत रूपमा चर्चा गर्दाखेरि डाइनामिक मोडल्सहरूको मेन थिम भनौं अथवा कन्सेप्टमा डु नट एक्सेप्ट प्रिस्क्राइब सिक्वेन्शनल स्टेप इन द करिकुलम डेभलपमेन्ट प्रोसेस। पाठ्यक्रम विकासमा यो प्रिडिटरमाइन अथवा पूर्व निर्धारित ढाँचालाई यसले स्वीकार गर्दैन। पाठ्यक्रम विकासमा पूर्व निर्धारित ढाँचा जसरी चक्रीय नमुनामा रेसनल मोडलमा चाहिँ पूर्व निर्धारित ढाँचालाई स्वीकार गरिन्थ्यो, यो डायनामिक मोडलले स्वीकार गर्दैन। र अर्को चाहिँ करिकुलम डेभलपमेन्ट प्रोसेस इज डिस्क्रिप्टिभ प्रोसेस अर नेम इन इन्टरेक्टिभ मोडल भन्छ। यो मोडल चाहिँ इन्टरेक्टिभ मोडल हो र यसले डिस्क्रिप्टिभ प्रोसेसलाई चाहिँ फलो गर्छ यो डायनामिक मोडलले। अर्को मोर रियलिस्टिक एन्ड फिजिबल प्रोसिडर फर द करिकुलम डेभलपमेन्ट। अन्य मोडलहरूको तुलनामा यो रियलिस्टिक पनि छ, रियलिस्टिक र चाहिँ यथार्थवादी, सुविधाजनक पनि यो मोडल छ भनेर भनिएको छ। त्यस्तै गरेर अर्को मोर फ्लेक्सिबल इन एप्रोच, यसको चाहिँ फ्लेक्सिबल एप्रोच छ, यसको चाहिँ लचकता छ। यो पाठ्यक्रम विकासको प्रक्रियामा यसले लचकतालाई स्वीकार गर्छ। हामीले आवश्यकता अनुसार पाठ्यक्रम विकासमा लचकताको प्रक्रिया अपनाउन सक्छौं भन्ने मान्यतालाई यसले राखेको छ। युजफुल फर स्कुल बेस्ड करिकुलम, यो विशेष गरी विद्यालय तहको पाठ्यक्रम निर्माणको लागि यो चाहिँ ज्यादै उपयोगी छ भनेर पनि भन्ने गरिन्छ। त्यस्तै गरेर सिम्प्लिफिकेसन इन द इम्प्लिमेन्टेसन, पाठ्यक्रमलाई कार्यान्वयन गर्ने कुरा जटिल कुरा हो, यद्यपि यो पाठ्यक्रम नमुनाले पाठ्यक्रम कार्यान्वयनमा सजिलो तुल्याउँछ, सजिलो गाइडलाइन दिएको छ भन्ने कुरा छ। मोर डेमोक्रेटिक एन्ड रेसनल एन्ड यो साइक्लिकल मोडल, यो रेसनल मोडल र साइक्लिकल मोडलको तुलनामा यो डेमोक्रेटिक छ, रियलिस्टिक छ, नेचुरलिस्टिक छ भन्ने कुरा छ। त्यस्तै मोर हाइपोथेटिकल एन्ड नन सिस्टमेटिक इन नेचर भनेर पनि आलोचना पनि गर्ने गरिन्छ। भन्नुको अर्थ यो मोर डेमोक्रेटिक छ तर चाहिँ मोर हाइपोथेटिकल छ अनि नन सिस्टमेटिक छ, किन भन्दा जुनसुकै स्टेपबाट, जुनसुकै फेजबाट पनि पाठ्यक्रमको सुरुवात गर्न सकिन्छ भन्ने भनेको हुनाले यो चाहिँ अलिकन नन सिस्टमेटिक अथवा मोर रियलिस्टिक, मोर हाइपोथेटिकल एन्ड नन सिस्टमेटिक इन नेचर भनेर पनि भन्ने गरिन्छ। यति कुरा भइसकेपछि लगभग चाहिँ डाइनामिक मोडल को बारेमा हामी बुझ्छौं र डाइनामिक मोडल प्रस्तुत गर्ने डेकर वाल्करको बारेमा हामी आज अब चर्चा गर्छौं। डेकर वाल्कर मोडल र डेकर वाल्कर चाहिँ एसिस्टेन्ट प्रोफेसर अफ एजुकेसन स्ट्यानफोर्ड युनिभर्सिटीको प्रोफेसर, एसिस्टेन्ट प्रोफेसर हुनुहुन्थ्यो उहाँ चाहिँ। वेयर ही रिभाइज हिज पिएचडी इन 1971, उहाँले चाहिँ आफ्नो पिएचडी 1971 मा रिभाइज गर्नुभएको थियो। उहाँको एउटा चाहिँ बुक, उहाँले लेखेको एउटा बुक छ
अ नेचुरलिस्टिक मोडल फर करिकुलम डेभलपमेन्ट भनेर लेख्नु आएको थियो यही समयमा 1971 मा। र यसमा चाहिँ हिज स्पेशली वाज करिकुलम एन्ड हिज मेजर इन्ट्रेस्ट आर द प्रोसेस अफ करिकुलम डेभलपमेन्ट एन्ड करिकुलम पोलिसी मेकिङ। पाठ्यक्रमको पोलिसी निर्माण गर्ने कुरामा, पाठ्यक्रम विकास गर्ने कुरामा उहाँको चाहिँ प्रोसेसमा अलि बढी, पाठ्यक्रम सम्बन्धी प्रोसेसमा उहाँको रुचि अलि बढी देखिन्छ, स्पेशलाइजेसन देखिन्छ। त्यस्तै गरेर उहाँको मोडलले के कुराहरू अगाडि ल्याउँछ भन्ने कुरा अब सरसर्ती मैले राख्छु। दिस मोडल इज डाइनामिक एन्ड डिस्क्रिप्टिभ मोडल हो यो। उहाँको मोडललाई हामी डाइनामिक मोडल पनि भन्न सक्छौँ, डिस्क्रिप्टिभ मोडल पनि भन्न सक्छौँ, नेचुरलिस्टिक मोडलको रूपमा पनि भन्न सक्छौँ। र यसले चाहिँ डाइनामिक भ्यूहरू प्रस्तुत गरेको छ भन्न पनि सक्छौँ। अनि इट रिफ्लेक्ट्स द रियालिटिज अफ हाउ करिकुलम वर्कर प्लान एन्ड हाउ अ करिकुलम, हैन। एउटा पाठ्यक्रम निर्माताले वास्तविक रूपमा पाठ्यक्रमको प्लान कसरी गर्छ भन्ने कुराहरू यसले प्राकृतिक रूपमा नै यसले उल्लेख गरेको देखिन्छ। इट रिकग्नाइज द रोल एन्ड इन्फ्लुएन्स अफ करिकुलम वर्कर इन एनी करिकुलम डेभलपमेन्ट टास्क। यो पाठ्यक्रम विकासका जुनसुकै चरणमा हामीले जुनसुकै कामहरू गर्छौँ, फेजहरूमा हरेक कामहरू गर्छौँ, त्यसको प्रभाव चाहिँ पाठ्यक्रम विकासमा पर्छ। पाठ्यक्रम वर्करको इम्प्याक्ट पर्छ, पाठ्यक्रम वर्करले कहाँबाट काम सुरु गर्छ भन्ने कुराले पनि पाठ्यक्रम विकासलाई प्रभाव पारेको हुन्छ। दिस मोडल एभोइड द अब्जेक्सन अफ स्टार्टिङ विथ द अब्जेक्टिभ्स। यो जस्तो तपाईको टाइलर मोडल, टावा मोडलले चाहिँ पाठ्यक्रम विकासको सुरुवात चाहिँ अब्जेक्टिभ्स फर्मेसनबाट, सिलेक्सन अफ अब्जेक्टिभ्सबाट हुनुपर्छ भन्ने कुरालाई यिनीहरूले विश्वास गर्दैनन्। त्यो जरुरी छैन, पाठ्यक्रमको अब्जेक्टिभ चाहिँ निर्माण गरेर काम सुरु गर्नुपर्छ भन्ने यिनीहरूले स्वीकार गर्दैनन्। दिस मे बी युज फर स्कुल बेस्ड करिकुलम डेभलपमेन्ट। यो बढी यसको यो डेकर वाल्करको मोडल चाहिँ सबभन्दा बढी युज हुने भनेको विद्यालय लेभलको पाठ्यक्रम निर्माणमा यो बढी उपयोगी हुने देखिन्छ। इन दिस मोडल करिकुलम वर्कर्स मे स्टार्ट फ्रम एनी फेज डिपेन्डिङ अन द हिज निड्स भन्छ। यो पाठ्यक्रम निर्माताले जुनसुकै फेजबाट पनि चाहिँ पाठ्यक्रम विकासको प्रक्रिया सुरु गर्न सक्छ, अब्जेक्टिभ्स फर्मेसनबाट नै सुरु गर्नुपर्छ भन्ने यसमा छैन। इच फेज इन इन्टर रिलेटेड एन्ड फलोज अ सिस्टमेटिक सिक्वेन्स। अब तर एउटा यसमा के कुरा छ भने प्रत्येक फेज इन्टर रिलेटेड छन् र त्यो सिस्टमेटिक हुनुपर्छ, सिक्वेन्स भन्ने मान्यता चाहिँ यसले राखेको छ। यद्यपि यसलाई आलोचकहरूले चाहिँ नन सिस्टमेटिक मोडलको रूपमा पनि चर्चा गरेका छन्। यद्यपि अब कस्तो कस्तो फेजहरू, प्रेजेन्ट 3 फेज अफ करिकुलम डेभलपमेन्ट, यो डेकर वाल्करले 3टा फेजहरू प्रस्तुत गरेका छन्। त्यसमा चाहिँ प्लेटफर्म, डेलिभरेसन एन्ड डिजाइन भनेर 3टा फर्महरू देखाइएको छ। र यसमा चाहिँ यो प्लेटफर्म भनेर एउटा चाहिँ पिस देखाइएको छ, 3टा पिस छ यहाँ। यो प्लेटफर्म भनेको कस्तो हो त भन्दाखेरि निर्माण गर्न लागेको जुन पाठ्यक्रम छ त्यस सम्बन्धी मान्छेका आफ्नै विचारहरू हुन्छन्, आफ्नै दृष्टिकोणहरू हुन्छन्, आफ्नै धारणाहरू हुन्छन्, त्यससँग सम्बन्धित थ्योरिजहरू हुन्छन्, फिलोसफीहरू छन्। तिनीहरू कस्ता छन् त, हैन, तिनीहरू कस्ता छन् भन्ने कुराको विश्लेषण चाहिँ गर्न जरुरी छ। अथवा चाहिँ यहाँ के कुरा देखिएको छ त भन्दाखेरि यो प्लेटफर्म आधारभूत चरण भनेर जुन भनियो यसमा चाहिँ के कस्ता चाहिँ मान्यताहरू, दृष्टिकोणहरू, धारणाहरू हैन आएका छन् त्यस सम्बन्धमा भन्ने कुराको यसमा चाहिँ तर्क वितर्कहरू गर्ने, हैन। यो तर्क वितर्क चाहिँ सिस्टमेटिक हुनुपर्छ भन्ने छैन। एउटाले एउटा विचार राख्न सक्छ, अर्कोले अर्को विचार राख्न सक्छ। यो अव्यवस्थित खालको तर्क वितर्क राख्ने पिरियड हो यो। त्यही भएर यसलाई प्लेटफर्म स्टेज भनेर भनिएको छ। त्यो रचनात्मक ढङ्गले मान्छेले चाहिँ सुझावहरू दिन्छ। ती दिएका रचनात्मक ढङ्गले स्वतन्त्र रूपमा मान्छेले दिएका सुझावहरू पाठ्यक्रम विकास प्रक्रियालाई अगाडि बढाउन सहयोग पुर्याउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण देखिन्छ। अथवा मान्छेका विचारहरू कस्ता छन्, अब बिलिफ्सहरू, थ्योरिजहरू, हैन, पाठ्यक्रम विकासको लागि त पूर्व निर्धारित प्रिडिटरमाइन्ड थ्योरीहरू, कन्सेप्टहरू पनि त छन् नि त्यहाँ, हैन। तिनीहरू कसरी अगाडि बढेका छन् त भन्ने कुराहरू छ। यसमा हेरौँ। दिस इज द आइडेन्टिफाइङ स्टेज अबाउट इन्डिभिजुअल बिलिफ। यो प्लेटफर्म फेज भनेको कस्तो भने हरेक मान्छेको विश्वास के छ, नलेज के छ, भ्यालु उनीहरूले कसरी राख्छन्, न्यू करिकुलमको लागि उनीहरूको बिलिफ के छ, नलेज के छ, भ्यालु के छ भनेर अव्यवस्थित रूपमा अथवा स्वतन्त्र रूपमा विचारहरू लिने, छलफल गर्ने पिरियडको रूपमा यसलाई लिइन्छ। करिकुलम वर्कर्स ब्रिङ्स विथ देम देयर इन्डिभिजुअल बिलिफ
नलेज एन्ड भ्यालु। र पाठ्यक्रम विकास निर्माणकर्ताले जसले जे खालको जस्तो खालको सुझाव दिए पनि त्यसलाई स्वीकार गरेर लिने फेज हो यो। प्रोभाइड भ्यू र लजिक फर करिकुलम डेभलपमेन्ट, बिलिफ अब्जेक्ट, र हरेक मान्छेले आफ्नो बिलिफ्सहरू, विश्वासहरू जुन छ, विचारहरू छ, ती सबै के को बारेमा भन्दा अहिले अब्जेक्टिभ्सहरू, थ्योरिजहरू, बिलिफ्सहरूको बारेमा पनि ती आफ्ना विचारहरू राख्न सक्छन्। बिलिफ्स, एम, अब्जेक्टिभ्स, थ्योरिज एन्ड कन्सेप्सन आर द प्री डिटरमाइन्ड फ्याक्ट। यिनी चिजहरू भनेको फेरि ठ्याक्कै नयाँ आउँछन् भन्ने पनि छैन। पहिला यस्तो थियो, त्यो कुरो हुनुपर्छ। पुराना विश्वासहरू, अब्जेक्टिभ्सहरू पहिला कस्तो थियो, लक्ष्य गोलहरू कस्तो थियो, के कस्ता सिद्धान्तहरू पाठ्यक्रम विकासका लागि निर्माण भएका छन् भन्ने बारेमा पनि प्री डिटरमाइन्ड फ्याक्ट्सको रूपमा तिनीहरूको बारेमा व्यापक छलफल चाहिँ यस चरणमा हुन्छ। दोस्रोमा डेलिभरेसन फेज भनेर भन्छ। यो विचार विमर्श अथवा छलफलको चरण भनेर भनिन्छ। अब यसमा चाहिँ पाठ्यक्रम विकास सम्बन्धी विभिन्न व्यक्तिहरूका जुन पूर्व निर्धारित जुन विचारहरू आए, ती विचारहरू बीचमा अन्तर्क्रिया गराउने काम हुन्छ। र यसमा हरेक व्यक्तिबाट स्वतस्फूर्त रूपमा अगाडि आएका जुन विचारहरू, धारणाहरू, मूल्यहरूलाई हैन आधार बनाएर हामीले के गर्छौं भन्दा पाठ्यक्रम निर्माताले पाठ्यक्रम निर्माणको आधार छनौट गर्ने काम यस चरणमा गरिन्छ। र चाहिँ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुन कुरालाई स्वीकार्ने, कुन कुरालाई स्वीकार नगर्ने भन्ने कुराको डिसिजन यसमा अगाडि बढाइन्छ। एक मिनेट है। ओके, यहाँ मैले डेलिभरेसन फेजको चर्चा गर्दै थिएँ। र यसमा चाहिँ मेन कुरा के देखिन्छ त भन्दाखेरि कुन कुरालाई स्वीकार गर्ने हैन, विचारहरू, तर्कहरू त धेरै आएका हुन सक्छन्। ती आएका विचार, तर्कहरू मध्ये कुनलाई स्वीकार गर्ने, कुनलाई नगर्ने हैन, कुन चाहिँ स्वीकार गर्ने, कुनलाई स्वीकार गर्ने, कुनलाई स्वीकार नगर्ने भन्ने कुराको चाहिँ डिसिजन गर्ने फेजको रूपमा यसलाई हामीले लिन्छौँ। यो डेलिभरेसन फेज भनेर भनिन्छ। अब डेलिभरेसन फेजमा कस्तो भन्दाखेरि व्यापक रूपमा अन्तर्क्रिया गराइन्छ यसमा हैन। एकदम इन्टरेक्टिभ फेज हो यो। व्यापक रूपमा अन्तर्क्रिया हुन्छ र चाहिँ विभिन्न व्यक्तिले राखेका जुन विचारहरू हुन्छन् हैन, वास्तविक परिस्थितिमा प्रयोग गर्ने ती विचारहरूको पक्ष र विपक्षमा तर्क राख्ने। एउटाले एउटा कुरा गर्छ र त्यसको बारेमा पक्ष र विपक्षहरू फेरि तर्क हुन्छ। राम्रा विचारहरूलाई स्वीकार गर्ने, अनुपयुक्त विचारहरूलाई इन्कार गर्ने हैन, आफ्ना जुन अडानहरूलाई परिवर्तन गर्ने। मान्छेले यो हुनै पर्छ भनेर भन्छ नि, तर पछि कन्भिन्स भएर त्यसले आफ्नो अडानमा पनि परिवर्तन गर्ने र अन्त्यमा एउटा ठोस विचार हैन मा सबै सहभागी हुने र सबैले त्यसलाई स्वीकारेर हैन, र त्यो ठोस जुन सबैले स्वीकार गरेको जुन विचार छ त्यसलाई चाहिँ पाठ्यक्रम निर्माताले आफ्नो चाहिँ एउटा पाठ्यक्रम विकासको लागि एउटा आधारको रूपमा लिने जुन फेज छ त्यसलाई हामी डेलिभरेसन फेज भनेर भन्न सक्दछौँ। र त्यही कुरा चाहिँ यो इन्टरेक्सन एन्ड डिस्कसन स्टेज भनेर पनि तपाईले यसलाई भन्न सक्नुहुन्छ। अनि आइडेन्टिफाई विच फ्याक्ट्स आर निडेड फर मिन्स एन्ड एन्ड्स, उद्देश्य र चाहिँ साधन स्रोतको रूपमा, अब्जेक्टिभ्सको रूपमा हामीले पाठ्यक्रम विकासका लागि कुन कुन फ्याक्टरहरू आवश्यक हुन्छ, त्यहाँ चाहिँ विचार विमर्श हुन्छ एकदम। अनि जेनेरेटिङ अल्टरनेटिभ्स एन्ड कन्सिडरिङ द कन्सिक्वेन्सेस अफ द अल्टरनेटिभ्स, यहाँ एउटा तथ्यका लागि त्यो ठिक हो अथवा होइन भन्ने सन्दर्भमा एकभन्दा बढी विचारहरू, धारणाहरू त्यहाँ आउन सक्छन्। त्यसमध्येबाट हामीले चाहिँ अल्टरनेटिभ्सहरू छान्न सक्छौँ। एउटा यो नै लिनुपर्छ भन्ने छैन, त्यसको अझ बेस्ट चाहिँ अल्टरनेटिभ्स अर्को पनि हुन सक्छ। त्यसको बारेमा पनि यो फेजमा छलफल हुन्छ। अल्सो युज इन वेटिङ अल्टरनेटिभ्स, कस्ट एन्ड सिक्वेन्सेस एन्ड चुजिङ द बेस्ट अल्टरनेटिभ्स फर द करिकुलम टास्क द्याट दे आर भेरी अबाउट डु। जस्तो देश परिस्थिति, देशको स्थिति हैन, आर्थिक स्थिति कस्तो छ, देशले कति कुरा थेक्न सक्छ सक्दैन भन्ने आधारमा त्यहाँ कस्टका कुराहरू पनि हेर्न सकिन्छ के। त्यहाँ चुज गर्दाखेरि अल्टरनेटिभ्सहरू चुज गर्दा हाम्रो देशको लागि, हाम्रो परिवेशको लागि त्यो कुरो ठिक छ कि छैन त भन्ने कुराको बारेमा पनि चर्चा हुन सक्छ। जस्तै मान्छेले यो त हामीले लागू गर्नै सक्दैनौँ, हाम्रो चाहिँ ठेक्दैन, हाम्रो आर्थिक स्थितिले हामीले ठेक्दैनौँ, दुर्गम विद्यालयहरूमा यो पाठ्यक्रम लागू गर्दा यो सामग्रीहरू खरिद गर्न सकिँदैन भने यो छलफलहरू यसरी आउँछ। कस्टको कुराहरू पनि त्यहाँ छलफल हुन सक्छ।
एप्लाइङ देम टु प्र्याक्टिकल सिचुएसन। मैले अगाडि भनिसकेँ। अब कुनै पनि कुरालाई प्रयोग गर्ने कि नगर्ने, त्यसलाई त्यो तथ्यलाई स्वीकार गर्ने कि नगर्ने, अनि एक्सेप्ट गर्ने कि नगर्ने, कतिपयलाई छोड्ने कि नछोड्ने, र कतिपय विचारहरूलाई चेन्ज गर्ने कि नगर्ने, अनि समायोजन गर्ने कि नगर्ने भन्ने कुरा, तर्कहरूको बारेमा त्यसलाई अब आएका तर्कहरूलाई लिने नलिने, स्वीकार गर्ने नगर्ने भनेर ती कुराहरूको बारेमा एउटा निर्णयमा पुग्ने जुन चरण छ त्यसलाई हामी डेलिभरेसन फेज भनेर भन्न सक्छौँ। अब त्यसपछि चाहिँ डिजाइन फेज भनेर भनेको छ। यो डिजाइन फेजमा चाहिँ बडा महत्त्वपूर्ण पाटो छ यो। यसमा चाहिँ पाठ्यक्रम ढाँचा निर्माणको चरण भनेर यसलाई भनिन्छ। यसमा चाहिँ पाठ्यक्रम निर्माताले विभिन्न व्यक्तिहरूका अन्तर्क्रियात्मक विचारहरू जुन आएका हुन्छन्, धारणाहरू आएका हुन्छन् हैन, तिनीहरूको आधारमा पाठ्यक्रम विकासका प्रक्रियाहरू हैन, के चाहिने हो, तत्त्वहरू हैन, कस्ता कस्ता आवश्यक पर्ने हुन् हैन, तिनीहरूको निदो गर्ने अथवा निर्णयमा पुग्ने चरण भनेर यसलाई फाइनल फेजको रूपमा पनि लिइन्छ, जुन सबैको अन्तर्क्रियात्मक सहभागिताबाट, सहमतिबाट निचोडको रूपमा आएको हुन्छ। यसलाई हामी रेकर्ड गरेर राख्छौँ हैन, र तिनै तथ्यहरूलाई हामी पछि प्रक्रियागत रूपमा पाठ्यक्रममा प्रयोग गरेर हामीले पाठ्यक्रम विकासको आधार तयार गर्छौँ। यो डिजाइन फेज। डिजाइन फेज इन्भल्भ्स प्लानिङ डिसिजन। मैले भनिसकेँ, योजना कस्तो कस्तो गर्ने, डिसिजन मेकिङ एन्ड द एक्चुअल डेभलपमेन्ट अफ द करिकुलम, कस्तो कस्तो पाठ्यक्रम विकासको लागि हरेक चरणका लागि इलिमेन्ट्सको कुरा आयो नि भर्खरै, अनि विचारहरू, धारणाहरू, तत्त्वहरू के चाहिने हुन्छ, प्रक्रियाहरू कस्ता कस्ता, ती सम्बन्धी निर्णय गर्ने फेज यो हो। मेकिङ डिसिजन एबाउट द करिकुलम डेभलपमेन्ट प्रोसेस एन्ड कम्पोनेन्ट। मैले भनिसकेँ, पाठ्यक्रम विकासको प्रक्रिया र यसका तत्त्वहरूको बारेमा हामी यहाँ डिसिजनमा पुग्छौँ। दिस फेज इज समराइज फर्म अफ द डेलिभरेसन फेज। यसभन्दा अगाडिको जुन डेलिभरेसन फेज छ त्यसको समराइज फेजको रूपमा पनि हामीले यसलाई लिने गर्दछौँ। र यसैमा अब उद्देश्य, विषयवस्तु, विधि, मूल्याङ्कनको बारेमा सहमति हुने यही हो हैन। यही चरणमा गइसकेपछि बल्ल उद्देश्य कस्तो हुने, विषयवस्तु कस्तो हुने, विधि कस्तो हुने, मूल्याङ्कन कस्तो हुने, अनि यी सबै कुराहरूको सङ्गठन गर्ने चरणको रूपमा हामीले यो चरणलाई हामी लिन सक्छौँ। अब यसरी सरसर्ती हेर्दाखेरि डेकर वाल्कर को जुन मोडल छ, यो मोडलमा चाहिँ के छन् त कमी कमजोरीहरू भन्ने कुरालाई पनि मैले सरसर्ती यहाँ राखेको छु। द मोडल डज नट नेसेसरीली स्पेसिफिक अब्जेक्टिभ्स। यसको चाहिँ स्पेसिफिक अब्जेक्टिभ्स भनेर यसले ठ्याक्क देखाएन, किन भन्दा फ्लेक्सिबिलिटी इन नेचर भनेको छ। द मोडल अफर्स टु लिटिल डिरेक्सन। यसको पाठ्यक्रम विकासको लागि निर्देशनहरू, गाइडलाइन पनि एकदम कमी छ भनेर आलोचना गर्ने गरिन्छ। र यो चाहिँ द करिकुलम डेभलपर्स निड्स अ लट अफ टाइम टु डिटरमाइन द बिगिनिङ स्टेज इन करिकुलम डेभलपमेन्ट। पाठ्यक्रम विकासको जुन सुरुवाती चरण नै एकदम धेरै लामो, कहाँनिरबाट सुरु गर्ने भन्ने कुरामा नै अन्योलता जस्तो देखिन्छ भनेर भनेको छ। इट मे नट ह्याभ भ्यालु टु टिचर हु आर इम्प्लिमेन्टर अफ द करिकुलम डेभलपमेन्ट बाई अदर एजुकेटर। यसले चाहिँ टिचरलाई त्यति बढी महत्त्व दिएको देखिन्न, तर पाठ्यक्रम कार्यान्वयनकर्ताको रूपमा रहेको टिचरलाई चाहिँ महत्त्व कम दिएको छ यसले। अनि स्टडिड ओन्ली लार्ज स्केल प्रोसेस इज नट इन्डिभिजुअल टिचर। यसले चाहिँ धेरै ग्रुपहरू, इन्डिभिजुअल टिचरलाई भन्दा पनि यसले लार्ज स्केल प्रोसेसको बढी चर्चा गरेको छ हैन। यसमा चाहिँ विचारहरू, तर्कहरू सबै राख्ने, त्यसलाई जम्मा गर्ने अनि त्यसको आधारमा गर्ने भनेर अलि बढी डेमोक्रेटिक देखिया छ यो भनेर आलोचकहरूले भन्ने गरेछन्। अथवा इन्डिभिजुअल एक्सपर्टिजको विचारलाई भन्दा पनि लार्ज मास स्केलमा कस्तो कुराहरू आउँछ भन्ने कुरालाई चाहिँ महत्त्व दिए जस्तो देखिन्छ। डज नट एड्रेस वाट हेपन्स आफ्टर करिकुलम इन डिजाइन एन्ड इम्प्लिमेन्टेड। पाठ्यक्रम बनाउने कुरामा त यसका कुराहरू आयो, तर डिजाइन गरिसकेपछि, यसको कार्यान्वयन गरिसकेपछि कस्तो हुन सक्ने हो, के हो, इम्प्लिमेन्टेसनको लागि हैन के कुराहरू गर्नुपर्ने हो भन्ने कुरामा अलिक कम बोलेको छ भनेर आलोचना गर्ने गरेको देखिन्छ। र त्यसका केही फाइदाहरू अथवा राम्रा पक्षहरू पनि छन्। द मोडल अफर्स फ्लेक्सिबिलिटी। यो मोडलको एउटा राम्रो पक्ष भनेकै फ्लेक्सिबिलिटी हो, यो डेमोक्रेटिक इन नेचर हो। अनि करिकुलम डेभलपमेन्ट क्यान बिगिन्स विथ एनी द एलिमेन्ट्स अफ आवर फेज। यो यसको चाहिँ एउटा साह्रै राम्रो पक्ष भनौँ अथवा अन्य मोडलहरूभन्दा पृथक रूपमा यसले आफ्नो कुरा के राखेको छ भने पाठ्यक्रम विकास गर्दाखेरि हामी जुनसुकै फेजबाट पनि निर्माताले आफ्नो काम सुरु गर्न सक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण चाहिँ रहेको छ। यति भन्दै तपाईँहरूको यो आजको विषयवस्तुलाई मैले अन्त्य गर्दछु।